तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको विषयवस्तु विशेष त यस्तो चाबी कतै भेटे रातारात भाग्य खुल्छ। सन्दर्भ यही हो, कस्तो प्रकृतिको चाबी हो त जसले रातारात भाग्य खुलाउँछ त। तपाईँको भाग्य खुलाउनका लागि यो रातारातको चमत्कार म बताउँदैछु। केही यस्ता उपायहरू जुन उपाय जुन विधिको माध्यमबाट सुतेको भाग्य जाग्नेछ मित्र, फुटेको भाग्य जुट्नेछ र रातारात चम्किनेछ भाग्य। यस्तो प्रकृतिको भाग्य चम्काउने अचुक उपाय अचुक खेलको सन्दर्भ म बताउँछु। जीवनभर ठक्कर खाइयो हन्डर खाइयो भनेको जस्तो कहिल्यै भएन। सधैँ अभाव सधैँ तवनाव समस्यै समस्यामा जकडिएको छ जीवन। मानिस स्वर्गरूपी जीवन चाहन्छ तर नरकीय जीवन बाँचिरहनु भएको छ। यही पृथ्वीमा पहाड जस्तो लाग्छ जीवन, उकालो चढ्न साह्रै गाह्रो कठिन लाग्छ। फुल जस्तो हुनुपर्ने जिन्दगी काँडै काँडाले भरिएको छ। हो आउनुहोस्, अब यस्तो एउटा चमत्कारिक प्रयोगको उपाय म बताउँछु। मात्र ताला चाबीको उपाय, जसरी त्यो चाबीले ताला खुल्छ त्यसै गरी तपाईँको भाग्य खुल्छ। अब यो भाग्यको चाबीको कुरा गर्दैछु, भाग्यको ताला चाबीको कुरा गर्दैछु। आज महत्त्वपूर्ण सन्दर्भ छ मित्र, आजसम्म यस्ता विषयवस्तुहरू उठेका थिएनन्, आज म उठाउँदैछु मित्र तपाईँको भाग्य चम्काउने अचुक विधिको सन्दर्भ। के गर्नुहोस् त भन्दा यसका लागि केही गर्नु पर्दैन, त्यो चुपचाप रूपमा तपाईँले उपाय गर्नुपर्ने हुन्छ। शुक्ल पक्षको शुक्रबार होस्, याद गर्नुहोस्, शुक्ल पक्षको शुक्रबार होस् र शुक्ल पक्षको शुक्रबारको दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस् र पूर्ण रूपमा शुद्ध र ब्रह्मचर्यमा रहनुहोस्। शुद्धता चाहियो र ब्रह्मचर्यमा रहनुहोस्, मन पवित्र होस्। स्नान आदि सकेर विशेष त आफ्ना नित्यकर्महरू सम्पूर्ण सक्नुहोस् र दिनभरै पूर्ण रूपमा शुद्धता कायम गर्नुहोस्। बुझ्नु होला है, शुद्धता कायम गर्नुहोस् र वस्त्र सक्नुहुन्छ भने सेतो प्रकृतिको वस्त्र धारण गर्नु उत्तम हुन्छ। र सन्ध्याकालीन समय जब आउँछ, बुझ्नु होला है, यो साँझको पूजाभन्दा अगाडि तपाईँ घरबाट बाहिर निस्किनुहोस् र यस्तो एउटा चिज तपाईँले लिएर आउनु पऱ्यो जुन चिज हो ताला चाबी। बुझ्नु होला, यही ताला चाबीले भाग्य खुल्छ म बताउँदैछु। फलामको ताला चाबी किनेर ल्याउनुहोस्, 100, 150, 200, 300 कति पर्छ, अब तपाईँको भाग्य खुल्दैछ। बुझ्नु होला है, यो फलामको ताला चाबी किनेर ल्याउनुहोस् र चुपचाप लिएर आउनुहोस्। यो अरूलाई देखाउने र हल्ला गर्ने विषय होइन। फलामको ताला चाबी किनेर ल्याउनुहोस् र पूजा कोठामा राख्नुहोस्। पूजा कोठा जहाँ तपाईँ अब पूजा गर्दै हुनुहुन्छ, किनभने सन्ध्याकालीन पूजा गर्नु पऱ्यो, पूजा कोठामा राख्नुहोस्। त्यसलाई बाहिरबाट त्यो खोल केही हुन्छ, त्यो खोललाई ननिकाल्नुहोस्। बाहिरबाट विशेष त यो जलले पखाल्नुहोस्, शुद्ध जलले पखाल्नुहोस् र पूजा कोठामा राख्नुहोस्। आफ्ना नित्य कर्महरू नित्य पूजाहरू सम्पूर्ण गर्नुहोस् यो सन्ध्याकालीन पूजा, र सन्ध्याकालीन पूजा सकेपछि त्यो ताला चाबी तिहोस् र बेलुकालाई पनि शुद्धतालाई ध्यान दिनुहोस्, ब्रह्मचर्यको पालना गर्नुहोस् र सुत्ने समय भएपछि त्यो ताला चाबीलाई ल्याउनुहोस् र सिरानै मुनि हालेर सुत्नुहोस्। केही गर्नु पर्दैन, धेरै गाह्रो छैन, तर शुद्धता र पवित्रता चाहियो। बुझ्नु होला है, र सिरानै मुनि हाल्नुहोस्, सुत्नुहोस्। भोलिपल्ट बिहान हुन्छ ब्रह्म मुहूर्तमा उठ्नुहोस्, अर्थात् शुक्रबारको राति सुत्नु भएको थियो, अब शनिबारको बिहान हुन्छ ब्रह्म मुहूर्तमा उठ्नुहोस्। भनेको यस्तो समयमा उठ्नुहोस् कि अरू नउठेका हुन्, भन्नुको अर्थ विशेष त सूर्य उदाउनुभन्दा अगाडि नै उठ्नुहोस्, अरू उठ्नुभन्दा अगाडि नै, र नुहाई धुवाई गरेर पवित्र भएर पवित्र वस्त्र धारण गरेर त्यो ताला चाबीलाई लिएर घरबाट बाहिर निस्किनुहोस्। नजिकैको कुनै पनि मन्दिरमा जानुहोस्, ईश्वर समक्ष विशेष त ईश्वरको दर्शन गर्नुहोस्, पूजापाठ गर्नुहोस् र मनमा नै तपाईँको भाग्य खुलोस् भन्ने चाहना हो, भाग्य खुलोस् भन्ने कामना गर्नुहोस्। ईश्वर समक्ष फुल अक्षता अथवा केही लानुभएको छ चढाउनुहोस् र त्यो मन्दिरबाट बाहिरिनुहोस्, र बाहिरिसकेपछि चौबाटोमा आउनुहोस्। पूर्ण रूपमा चौबाटो होस्, चारवटा बाटोहरू मिसिएको ठाउँ, चौबाटोमा आउनुहोस् र त्यो ताला चाबी तपाईँसँगै छ, त्यो ताला चाबीलाई थपक्क छोडिदिनुहोस् चौबाटोमा र फटाफट त्यो ताला चाबीतिर नहेरिकन घर आउनुहोस्। घर आएर नुहाइधुवाई गरेर बस्नुहोस्, आफ्ना पूजा पाठका कर्महरू गर्नुहोस्। तपाईँले छोडेको यो ताला चाबी शनिबारको बिहान यदि कोही व्यक्ति आउँछ र यो ताला चाबी लिन्छ र त्यो चाबी राखेर ताला खोल्छ भने बुझ्नुहोस् कि जतिखेर त्यो चाबी खुल्यो तपाईँको भाग्य त्यतिखेरै खुल्यो। बुझ्नु होला है, त्यो व्यक्तिले यसरी साँचो लगाएर खोल्नु भनेकै तपाईँको भाग्य खुल्नु हो, सुतेको भाग्य जाग्नु हो मित्र। यो भाग्य खोल्ने अचुक उपाय हो, ताला चाबीको उपाय म बताउँदैछु। अब यो विशेष याद गर्नुपर्ने के कुरा हुन्छ भने, यदि व्यक्तिले त्यो लिइदिएन, लातले हानेर कतै पर पुर्याइदियो, कसैले पनि लिएनन्, त्यो चाबीले ताला खुलेन भने चाहिँ तपाईँको भाग्य पनि खुलेन। बुझ्नु होला है, कसै न कसैले त खोल्छ, खोल्नु भनेको तपाईँको भाग्य खुल्नु हो।
बुझ्नु होला है। जब त्यो चाबी तालामा पर्छ र यसरी खुल्छ, खट्याक्क खुल्दा तपाईँको भाग्य पनि खट्याक्क खुल्छ, बुझ्नु होला है। यो अचुक उपाय तपाईँ माझ राखेको छु, सुतेको भाग्य जगाउने उपाय, विशेष त यो फुटेको भाग्यलाई पनि जोड्ने उपाय हो, बुझ्नु होला है। यो भाग्यलाई जगाउने उपायको सन्दर्भमा मैले बताएँ। अब कोही व्यक्ति तपाईँको घर छोडेर गएको छ, रिसाएर गएको छ, कन्ट्याक्ट पनि छैन, जति गर्दा पनि कन्ट्याक्ट गर्न सकिनँ, उसको सूचना आउनु पर्यो, लास भए पनि आस भए पनि त्यो चाहिँ विशेष त थाहा हुनु पर्यो कि सूचना चाहियो। यस्तो अवस्था हो भने चाहिँ विशेष के गर्नुहोस्, यसै गरी शुद्धतालाई ध्यान दिनुहोस्, शुक्रबारको दिनुहोस् र बेलुका एउटा फलामको ताला चाबी किनेर ल्याउनुहोस् र पूजा कोठामा राख्नुहोस् र सुत्ने बेलामा सिरानी मुनि हाल्नुहोस्, बुझ्नु होला है, सिरानी मुनि हाल्नुहोस् र सिरानी मुनि हालिसकेपछि विशेष गरेर यसलाई घरको भोलिपल्ट बिहान तपाईँ उठिसकेपछि घरको यो दक्षिण पश्चिमको कुनामा 40 दिनसम्म राखिदिनुहोस्। माटोको भाँडो केही छ भने माटोको भाँडोमा हालेर 40 दिनसम्म राख्नुहोस्। त्यो 40 दिनभित्रमा केही न केही खबर आउनेछ त्यो मान्छेको, बुझ्नु है। त्यसै गरी चाबी ल्याउनु भयो, सिरानी पनि हालेर सुत्नुभयो र भोलिपल्ट बिहान उठेर एउटा माटोको भाँडोमा राखेर माथिबाट केहीले छोपिदिनुहोस् र दक्षिण पश्चिमको कुनामा 40 दिनसम्म राखिदिनुहोस् त्यो ताला चाबीलाई। अवश्य पनि 40 दिनभित्रमा तपाईँलाई सूचना आउनेछ कि व्यक्ति कहाँ छ, कस्तो अवस्थामा छ, यी सम्पूर्ण कुराहरू कतै न कतैबाट खबर आउनेछ, बुझ्नु होला है त। यो उपाय अर्को गर्न सक्नुहुन्छ भने अर्को, विशेष त कोही अत्याधिक धेरै रोगी छ तपाईँको घरमा, जति गर्दा पनि रोग निको भएन, यस्तो अवस्था हो भने यो पनि सेम यही प्रक्रिया तपाईँले गर्न सक्नुहुन्छ। शुक्रबारको दिन साँझमा ताला चाबी किनेर ल्याउनुहोस्, त्यो रोगी व्यक्तिको सिरानी पनि राखिदिनुहोस् र भोलिपल्ट बिहान अर्थात् शनिबार बिहान त्यो ताला चाबी निकालेर उक्त व्यक्तिको टाउकोमा 3 पटक एन्टी क्लकवाइज, घडी जसरी घुम्छ त्यसको ठ्याक्कै उल्टो 3 पटक घुमाइदिनुहोस् टाउकोमा, बुझ्नु होला, 3 पटक घुमाइदिनुहोस् र त्यो ताला चाबीलाई लगेर चौबाटोमा छोडेर आउनुहोस्, बुझ्नु होला है, ताला चाबीलाई लगेर चौबाटोमा छोडेर आउनुहोस्। जब कोही व्यक्तिले त्यो ताला चाबी भेटेर यसरी खोल्छ, बुझ्नुहोस् कि रोगहरू निर्मूल हुँदै जान्छन्, समाप्त हुँदै जान्छन् र भाग्य खुल्दै जान्छ। रोगी व्यक्तिलाई पनि गर्न मिल्यो एउटा उपाय बताएँ। कोही व्यक्ति हराएको छ अथवा घरबाट रिसाएर हिँडेको छ, सम्पर्क विहीन छ भने सम्पर्कमा ल्याउनका लागि अथवा केही न केही खबर आउनका लागि उपाय बताएँ भने अर्को पूर्ण रूपमा भाग्य खोल्नका लागि उपाय बताएको छु। यो उपायमा विशेष त शुद्धतालाई ध्यान दिनुपर्ने हुन्छ है। मन शुद्ध होस्, विशेष त विचार शुद्ध होस्, यो समय अवधिभर यी कुराहरू विशेष त विचार गर्नुपर्ने हुन्छ र विशेष त यो सुटुक्क गर्नुपर्ने काम हो, हल्ला गरेर गर्ने विषय वस्तु हुँदै होइन मित्र। यति कुरामा ध्यान दिनुहुन्छ भने तपाईँका सम्पूर्ण समस्याहरू हटेर जान्छन्। भाग्य खोल्ने यो ताला चाबीको उपाय आज मैले बताएको छु मित्र। देशमा हुनुहुन्छ पनि गर्न मिल्छ, विदेशमा हुनुहुन्छ पनि गर्न मिल्छ, तर यो हल्ला नगरी गर्ने विषय वस्तु विशेष त फलामको ताला र चाबी चाहियो। यो तिनैवटा उपायमा फलामको ताला र चाबी चाहियो मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला। फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुगर्दा चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि तपाईँलाई सम्पर्क नम्बर दिएको छ, अनलाइनबाट हेर्न मिल्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ। यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।